हेलो साथीहरू नमस्ते म तपाईँकै साथी आज फेरि पनि एउटा राम्रो जानकारीमूलक भिडियो लिएर आइसकेका छु आज भर्खरै प्रकाशित मिति दुई हजार अस्सी साल पुसको चौबिस गते कर्णाली प्रदेश लोकसेवा आयोगले प्रशासन या प्रशासन लेखामा विज्ञापन खुलाएका कुरातिर सबैलाई थाहा अवगत नै छ साथीहरू सो यो विज्ञापनमा तपाईँले के के पढ्नु पर्ने हुन्छ यो पाँचौँ तहको लागि आज यो भिडियोमा तपाईँलाई विस्तृत जानकारी दिनेछ साथीहरू सो so, भिडियो धेरै नै राम्रो हुने बेला छ पक्कै पनि सुरुदेखि अन्तिम समय होला र अझै पनि हाम्रो च्यानल सब्सक्राइब भएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला सो द्याट यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूसँग टाइममै पुग्न सक्नुहुन्छ साथीहरू अब सुरु गरौँ सो सबभन्दा पहिले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको यो प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा प्रशासनतर्फ तर्फ यो प्रशासमान्य प्रशासन र लेखामा यो सहायक स्तर पाँचौ तहको लागि यो लेखा सहायक र लेखापाल र आन्तरिक लेखा परीक्षा वा सो सरहको खुल्ला प्रयोगगात्मक परीक्षाको यो पाठ्यक्रम रहेका छन् जसमा तपाईँले तिन चरणमा विज्ञापन भी विभाजन गरेका छन् साथीहरू फर्स्ट चरणमा तपाईँले रिटर्न इक्जाम दिनु दिनुपर्ने हुन्छ भने सेकेन्ड चरणमा पनि तपाईँले रिटर्न इक्जाम निशन दिनुपर्ने हुन्छ र थर्ड चरणमा तपाईँले दुईवटा कुरा दिनुपर्ने हुन्छ जस्तै एउटा कम्प्युटरसिप परीक्षण तपाईँले त्यो तालिम दिनुपर्ने हुन्छ टेस्ट दिनुपर्ने हुन्छ अन्तर्वातमा जानुपर्ने हुन्छ जा साथीहरू सो सबभन्दा पहिले प्रथम चरणमा भनेको रिटर्न एक्जामिनेसनमा वस्तुगत बहुवकल्पिक प्रश्नहरू पाले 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 परे, परे चा, चा, म तपाईँले एक सेमाको पूर्णाङ्क तपाईँलाई क्वेसन दिइन्छ र त्यसपछि तपाईँले सेकेन्ड च्यानलमा तपाईँले लिखित परीक्षाको यो वस्तु विषयगत तपाईँले प्रश्नहरूको एक सेमार्क एक्जाम दिनुहुन्छ र यो दुइटामा न निस्केपछि त्यसपछि तपाईँले यो प्रयोग प्रयोगगात्मक र त्यसपछि अन्तर्वार्ता हुन्छ जुन चाहिँ प्रयोगत्मक भनेको दस मार्कको हुन्छ र अर्को भनेको अन्तर्वार्ता भनेको तिस मार्क हुन्छ साथीहरू र यो भनेको सामूहिक छलफल गरेर यो बोर्ड मेम्बरहरूले तपाईँलाई इन्टरभ्यू लिने हो सो सबभन्दा पहिले तपाईँलाई यो रिटर्न इक्जामिनेसनमा तपाईँले यसको एक्जामिनेसन सेड्युलको प्रथम चरणमा तपाईँले एक सेमाको जुन एक्जाम दिनुहुन्छ त्योमा तपाईँले सामान्य प्रशासनबाट साठी मार्क क्वेसन सोध्छ र यो सामान्य भौतिक परीक्षणबाट तपाईँले चालिस मार्क क्वेसन सोध्छ साथीहरू जसलाई तपाईँले एड गर्नुभयो भने तपाईँले एक सय मार्क पुर्ना हुन्छ र तपाईँ पास मार्क हुनेको चालिस रहेका छन् र यसको टाइम भनेको तपाईँले पैँतालिस मिनट दिन्छ साथीहरू सो पैँतालिस मिनट तपाईँले यसको टिक लगाएर तपाईँले यसमा एटलिस्ट चालिस ल्याउनु पर्ने हुन्छ सो तपाईँलाई यति धेरै गाह्रो पनि हुँदैन तपाईँ हात्तिनु पनि परेन साथीहरू तपाईँले राम्ररी प्रिपेयर गर्नुभयो भने पक्कै पनि ननिस्किन्छ र अर्को भनेको सेकेन्ड चरण हुन्छ साथीहरू यो सेकेन्ड चरण भनेको तपाईँले यो यस्तो विषयगत कुराहरूको तपाईँले थाहा हुनुपर्ने हुन्छ सामाजिक का अध्ययन र कार्यालय सञ्चालनको सम्बन्धी तपाईँले क्वेसन सोध्छ जसमा तपाईँले पाँचवटा छ मार्क क्वेसन भनेको तिस मार्कको सोध्छ भने तपाईँले यो छ तिनवटा क्वेसन र दस मार्कको पूर्ण गरेर तिसवटा तिस मार्कको बेग्लै क्वेसन सोध्छ त्यसपछि तपाईँले यसको चारवटा क्वेसन त्यसपछि पाँच मार्कको बिसवटा क्वेसन त्यसपछि दुईवटा क्वेसन दस मार्क गरेर यो बिस मार्क क्वेसन भनेको टोटल चालिस मार्क क्वेसन भनेको संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुनको रिलेटेड तपाईँहरूले क्वेसन सोध्छ र यो टोटल टो भनेको तपाईँले एड गर्नुभयो भने यो एक सय मार्क हुन्छ र यो भनेको तपाईँको उत्तीर्ण भनेको चालिस मार्क हुन्छ साथीहरू योमा तपाईँले छोटो र लामो उत्तर यो भनेको छोटो भइहाल्यो यो भनेको लामो उत्तर भाइले यसरी तपाईँले तिन घन्टाको इक्जाम दिनुपर्ने हुन्छ साथीहरू सो तपाईँले बुझ्नुभयो होला कि सुरुमा तपाईँले एक सय र एक सय मार्क गरेर तपाईँले दुईवटा इक्जाम दिनुपर्छ हुन्छ जसमा जा। जा। तपाईँले जिकेआइक्यू र सामान्य ज्ञान गरेर तपाईँले योमा टिक मार्नेमा पैँतालिस मिनटको इक्जाम दिनुपर्ने हुन्छ र अर्को भनेको तपाईँले रङ क्वेसन र सर्ट क्वेसन गरेर तपाईँले तिन घन्टाको इक्जाम दिनुपर्ने हुन्छ सो यो दुइटा तपाईँले पास गर्नुभयो भने मात्रै तपाईँले यो इन्टरभ्यू र स्किल टेस्ट हुन्छ साथीहरू सो तपाईँले यो अनुसारले तपाईँ प्रिपेयर गर्नुपर्ने हुन्छ अब भनेको तपाईँले यसको पाठ्यक्रमको संशोधित यो कहिले भएको हो भने दुई हजार असी साल चार महिना पच्चिसको गते भएको हो यो अहिलेको सबभन्दा लेटेस्ट पाठ्यक्रम रहेका छन् सो तपाईँले यो थाहा राख्नु पर्ने हुन्छ साथीहरू सो सबभन्दा पहिले यो सामान्य ज्ञानमा तपाईँले के के पढ्नुहुन्छ भन्ने बारेमा कुरा गरौँ यो सामान्य ज्ञानमा तपाईँले ब्रह्माण्ड सम्बन्धी जस्तै सौर्य मण्डलको सूर्य ग्रह भइहाल्यो उपग्रह भइहाले शिशु ग्रह भइहाल्यो यो यिनीहरूको बारेमा तपाईँले थाहा हुनु पर्ने हुन्छ पृथ्वीको बारेमा यसको परिचय के हो त्यसपछि उन्नति कसरी भयो यसको गति कति रहेका छन् स्पिड त्यसपछि ऋतु परिवर्तनहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्ने हुन्छ विश्वको भूगोल जस्तै महादेव महासागर त्यसपछि देशान्तर पर्वत श्रृङ्खला हिमाल मरुभूमिको बारेमा तपाईँलाई थाहा हुनु पर्ने हुन्छ त्यस्तै नेपालको भूगोल कस्तो रहेका छन् नेपालको भौगोलिक अवस्था कस्तो छ तलीय स्वरूप कस्तो रहेका छन् प्राकृतिक सम्पदाहरू कस्तो रहेका छन् यो भौगोलिक विविधता जीवनहरू कति कस्तो रहेको तपाईँलाई थाहा हुनु पर्ने नेपालको बारेमा विश्वको बारेमा त्यसपछि नेपालको इतिहास रिलेटेड तपाईँको कुरा थाहा हुनु पर्ने हुन्छ यो औगो क्रान्ति पहिलो र दोस्रो विश्वयुद्ध सम्बन्धी तपाईँले सामान्य जानकारीहरू हुनु पर्यो नेपालको इतिहास कस्तो रहेका छन् जस्तो यो किराँत कालमा के के भएको थियो लिक्ष्मी कालमा के के भएको थियो त्यसपछि मध्यकालीन कालमा के के भएको थियो र सामाजिक बारेमा तपाईँले आर्थिक राजनीतिक बारेमा पनि तपाईँले थाहा हुनु पर्ने हुन्छ यो तपाईँले हेर्नुहोला त्यस्तै गरेर मध्यकालीन यो राज्यहरूमा के के भएको थियो आधुनिक इतिहासमा के के रहेका छन् शाह वंशी इतिहास के रहेको छ नेपालको दुई हजार सातदेखि हालसम्मको महत्त्वपूर्ण यो राजनीतिक घटनाहरू के के रहेका छन् कहिले प्राइम मिनिस्टर चेन्ज हुन्छ के के बारेमा रिलेटेड यसको नेपालको इतिहासको बारेमा तपाईँलाई थाहा हुनु पर्यो नेपालको आर्थिक अवस्था कस्तो रहेका छन् विकासको पूर्वाधारहरू के के हो त्यसपछि यसको अवधि योजनाहरू योजनाहरू के के रहेका छन् यसको उद्देश्य प्रकार र आवश्यकताहरू सङ्घ प्रदेश स्थानीय तहको सबै कुराहरू तपाईँले थाहा हुनु था पर्ने हुन्छ र अर्को भनेको तपाईँले कर्णाली प्रदेशमा पाइने खादन बाली जडीबुटी त्यसपछि खानी प्रकृति सम्पदा यो एउटा विशिष्ट रहेका छन् कर्णाली प्रदेशको रिलेटेड क्वेसन तपाईँले थाहा थाहा हुनु पर्छ साथीहरू सो यो माथि जति पनि हेर्नु भएको थियो यहाँदेखि यो यहाँसम्मको लागि यो सबै भनेको अगाडि पनि सबै अरू अरू सिलेबससससँग पनि मिल्दो रहेछ तर तपाईँले कर्णाली प्रदेशकै यो विज्ञापन हो त्यही भएर तपाईँ कर्णाली प्रदेशको बाली जडीबुटी खादानको बारेमा तपाईँ थाहा हुनु पर्यो यस्तै गरेर विज्ञान र सूचना र संसार यो विविध यो स्वास्थ्यहरू पनि तपाईँले थाहा हुनु पर्ने हुन्छ दैनिकको जीवनको उपयोगी काँसोको रहेका त्यस्तै सूचना र संचार विधिहरू के के रहेका छन् जीवाणु त्यसपछि रोग खोपहरू त्यसको स्वाद त्यो स्वास्थ्य र सरसफाइको बारेमा तपाईँलाई थाहा हुनु पर्यो त्यसको परिस्थिति र वातावरणको बारेमा तपाईँलाई थाहा हुनु पर्ने हुन्छ दिगो विकास जैविक विविधता दुर्लभ पशु पन्छी त्यसपछि ते यिनीहरूको बारेमा तपाईँलाई थाहा हुनु हुन्छ अन्तर्राष्ट्रिय सम्बन्धमा र सङ्घ संस्थाहरूको बारेमा जस्तै नेपाल चिन बेलायत अमेरिका र जापानहरूको सम्बन्ध कस्तो रहेको छ त्यो त थाहा हुनु पर्यो संयुक्त राष्ट्र सङ्घको अवधारणा उद्देश्य सिद्धान्त प्रमुख अङ्ग विशिष्टीकरण संस्था यो संस्थाहरू के के रहेका छन् त्यसपछि क्षेत्रीय सङ्गठनमा सार्क र उद्देश उद्देश यो उद्देश्यको उद्देश्यहरू सिद्धान्तहरू त्यसपछि सदस्य राष्ट्रियहरू के को को रहेका छन् यो सार्क कन्ट्रीमा यो तपाईँले थाहा हुनुपर्ने हुन्छ साथीहरू राष्ट्रिय र अन्तर्राष्ट्रियको महत्त्व राजनैतिक सामाजिक आर्थिक वैज्ञानिक संस्कृति यो सबै कुराहरू यो राष्ट्रिय र अन्तर्राष्ट्रिय गतिविधिहरू तपाईँलाई थाहा हुनु पर्ने हो यो भनेको तपाईँले सामान्य ज्ञान भइहाले अर्को भनेको सामान्य बौद्धिक परीक्षण गराइन्छ साथीहरू जसमा तपाईँले यो शाब्दिक तार्किक परीक्षण गराइन्छ र योमा तपाईँले यसको तपाईँले कुनै पनि इन्स्टिट्युटहरू जोइन गर्नुभयो भने पक्कै पनि तपाईँलाई सिकाइदिन्छ जसमा तपाईँले सिम्पल यो कम्प्रेसिभेबिलिटी भइहाले यो क्लासिफिकेसनहरू कुराहरू भइहाल्यो त्यसरी म्याथमेटिकल वर्कहरू पर्सेन्टेज टाइमहरू वर्कहरू हेभरेजहरूको जस्तै दुईजनाले एउटा खेतमा हर जोत्नलाई दुई दिन लाग्छ भने एक दिनमा कति दिन लाग्छ एक दिन एकजनाले कति दिनमा काम गर्न सक्छ त्यस्तै यो टाइम वर्कहरूको क्वेसनहरू आउने गर्छ यो तपाईँले सिम्पल सामान्य बौद्धिक परीक्षणको जस्तो क्वेसनहरू सोध्ने गर्छ साथीहरू सो योबाट तपाईँले तिसवटा कोइसन दुई मार्क गरेर साठीवटा हुन्छ र यहाँ पनि डबल गरेर चालिस मार्कको हुन्छ सो यसरी नै तपाईँले कोइसन सोध्ने गर्छ यो त्यसको लागि अर्को भनेको तपाईँले यसको विषयगत सर्व यो सार्वजनिक सेवाको यो व्यवस्थापनमा तपाईँले यसको क्वेसन सोध्छ र एक्स सीमारको जसमा तपाईँले कार्यालय सम्बन्धी कार्यालयको सञ्चालन कसरी गरिन्छ व्यवस्थापन कसरी गरिन्छ त्यो तपाईँलाई थाहा हुनु पर्यो कार्यालय यो सञ्चालनमा तपाईँले स्थानीय र प्रदेशको सङ्गठनको संरचना कसरी भएको हो कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा के हो महत्त्व के हो अभिलेख व्यवस्थापनको परिचय उद्देश्य र आवश्यकता र रा महत्व के के रहेका छन् कार्यालयमा संरच यो सञ्चारको महत्वहरू के के हो यसको प्रकार र माध्यमहरू तपाईँलाई थाहा हुनु पर्यो जस्तै कार्यको विवरणहरू त्यसपछि बैठक व्यवस्थापन र निर्णय लेखनहरू कसरी गरिन्छ सामूहिक कार्य र कार्य वातावरण कार्य संस्कृतिहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो हो त्यस्तै गरेर त्यति मात्रै भएन यो कार्यालयको सञ्चालन मात्रै गरे भएन त्यसको व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ तपाईँ मानव पछ्याउ तहमा कर्णाली प्रदेशमा जानुभयो भने तपाईँ त्यहाँको व्यवस्था थापन गर्नको लागि तपाईँले बताइन्छ र त्यो व्यवस्थापनको लागि तपाईँले के के यसको उद्देश्य रहेका छन् यसको परिचय अवधारणाहरू सबै कुरा थाहा हुनु पर्ने हुन्छ सार्वजनिक सेवाको प्रभाव कसरी हुन्छ और यो अर्थ महत्त्व सिद्धान्त र माध्यमहरूको बारेमा तपाईँलाई थाहा हुनु पर्यो सुशासन जवाबदेही यो नागरिक वडा गुनासो व्यवस्थापन यो सबैहरूको कुराहरू तपाईँले थाहा हुनु पर्ने हुन्छ अर्को भनेको लेखा प्रणाली र लेखा परीक्षण प्रणालीको बारेमा तपाईँलाई थाहा हुनु पर्ने हुन्छ तपाईँले लेखाहरू कसरी तपाईँले लेख्न सक्नुहुन्छ त्यसपछि उसको आर्थिक सङ्केत बजेटहरू सार्वजनिक खर्चहरू कसरी मेन्टेन गर्न सक्नुहुन्छ यी कुराहरू रहेका छन् त्यस्तै गरेर लेखा फारमको बारेमा तपाईँले भौचर बैङ्क नगदी किताबहरू त्यस्तै गरेर तपाईँले अझै पनि हेर्नुहुन्छ भने लेखा परीक्षणको प्रणाली जस्तै यो तपाईँले लेखा परीक्षणको परीक्षण उद्देश्य यसको आधारको सिद्धान्तहरू के के रहेका छन् त्यस्तै गरी प्रदेश र स्थानीय बिचको बेरुजु व्यवस्थापन तपाईँलाई भइहाले त्यस्तै गरेर यो पब्लिक सेक्टर एडुकेसन स्ट्यान्डर्डको परिचयहरू तपाईँलाई थाहा था हुनु पर्ने हुन्छ अर्को खण्डमा तपाईँले खमा जानुभयो भने संवैधानिक व्यवस्थाको यो सेवा सम्बन्धी यो कानुनको पनि तपाईँलाई थाहा हुनु पर्ने नेपालको संविधान नागरिकताको मौलिक हकको बारेमा त्यसपछि राज्य आर्थिक कार्यको प्रणाली त्यसपछि कार्यपालिका व्यवस्थापन यो न्यायपालिकाहरूको सङ्घ प्रदेश र स्थानीय बिचको अन्तर सम्बन्धहरू के के रहेका छन् यानि कानुन सम्बन्धी तपाईँले कानुनको महत्त्व स्रोतहरू तपाईँले थाहा हुनुपर्ने हुन्छ सो यो तपाईँले भ्रष्टाचार सम्बन्धी तपाईँले सम्पूर्ण नेपालको कानुन सम्बन्धी तपाईँले थाहा हुनुपर्ने हुन्छ सुशासन कसरी मेन्टेन हुन्छ नेपालमा दुई हजार चौसठीको अनुसार त्यसको ल नियावली कति रहेका छन् यो चौसठी उन यो उन्साठी त्यसपछि अठाइस यो पचहत्तर यो सम्पूर्ण कर्णाली प्रदेशको एन कानुनको बारेमा तपाईँले थाहा हुनुपर्ने हुन्छ जुन चाहिँ स्पेसली तपाईँले यो ध्यान राख्नुपर्ने हुन्छ कर्णाली प्रदेशको कानुन स्पेसली के रहेका छन् अरू प्रदेशहरू कम्पेयरमा सो यो तपाईँले ध्यान राख्नुपर्ने हुन्छ सो यहाँबाट सबै तपाईँले यो दुई सय यहाँबाट यो टोटल भनेको गरेर अब भनेको तपाईँले तिस मार्क र अगाडि हेर्नु भएको थियो तिस मार्क र बिस मार्क गरेर तपाईँलाई इन्टरभ्यू र कम्प्युटर सिप परीक्षण दिनुपर्ने हुन्छ साथीहरू तपाईँले हेर्नुभयो यो दस मार्क र तिस मार्क भनेको तपाईँले कम्प्युटर सिप परीक्षण दिनुपर्ने दिनु हुन्छ साथीहरू सो so, तपाईँले यो कम्प्युटर सिप परीक्षणको लागि तपाईँले यहाँसम्म हेर्नुभयो योमा तपाईँले तपाईँले नेपाली टाइपिङ गराइन्छ जुन चाहिँ पाँच मिनट दिइन्छ त्यसपछि इङ्लिस टाइपिङ पाँच मिनट त्यसपछि दस मिनट तपाईँले वर्ड प्रेसिङ त्यसपछि तपाईँ टोटल भनेको यो बिस मिनट गरिन्छ साथीहरू सो योमा तपाईँले सिम्पल के खासै ध्यान दिनुपर्ने डराउनु पर्ने कातिनुपर्ने कुराहरू चाहिँ रहन्छ साथीहरू यो वर्ड प्रेसको कुराहरू सवटाको कुराहरू तपाईँले सोध्ने गर्छ त्यसपछि स्प्रेडसिटहरूको बारेमा तपाईँले फर्मुलाहरू लगाएर कसरी यो एक्सेलहरू चलाउन सक्नुहुन्छ त्योको बारेमा रहेका छन् सो अल एन्ड अल तपाईँले यति नै रहेका छन् त्यसपछि तपाईँले सामूहिक परीक्षण गरिन्छ मतलब अन्तर्प गराइन्छ सो साथीहरू तपाईँले यही रहेका छन् सिलेबस पाँचौँ तहको लागि तपाईँले राम्रै पेपेपेर यो सेवा पाउनुहोला धन्यवाद